यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोष्टमा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ मैले भनेको थिएँ। त्यति भन्न भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त सङ्कोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनु भयो, कडा रूपमा उभिनु भयो, तर जसका पक्षमा जसरी उभिनु भयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको बेगलाई रोक्नु आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो।